नमस्कार साथीहरू स्वागत छ तपाईँहरूलाई कुर्मी टेक युट्युब च्यानलमा साथीहरू आजको भिडियोमा भिसाको बारेमा कुरा गर्न गइरहेछु साथीहरू एक हजार नेपालीको लागि इजरायल कन्ट्रीबाट भिसा निस्केछ अब साथीहरू त्यो भिसा अप्लाई गर्नको लागि के के रिक्वायरमेन्ट चाहियो र कति पढे लेखेको र कति उमेरको हुनुपर्छ त्यो सबै कुरा म तपाईँहरूलाई यो भिडियोमा सेयर गर्छु अनि यो भिडियोको अन्तिममा तपाईँहरूलाई भनिदिन्छु यो भिडियो यो भिसा चाहिँ अनलाइन अप्लाई कसरी गर्ने हो त्यो कुरा म तपाईँहरूलाई यो भिडियोको अन्तिममा भनिदिन्छु साथीहरू भिडियो अन्तिमसम्म होला र जुन साथीहरू कुर्मी टेक युट्युब च्यानलमा फर्स्टचोटि भिजिट गरेछ त्यो सबै साथीहरूलाई रिक्वेस्ट गरिरहेछु यो भिडियोको साइडमा एउटा रेड कलर बटम देखिरहेछ त्यो रेड कलर बटनमा दबाएर च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू सब्सक्राइब गरेपछि साइडमा एउटा बेल आइकन निस्किन्छ त्यो बेल आइकनमा क्लिक गरेर अलमा थिच्नु होला साथीहरू यसो गऱ्यो भने मेरो अर्को भिडियो आएपछि सबभन्दा पहिला नोटिफिकेसन तपाईँले पाउनुहुन्छ ल साथीहरू म जान्छु आफ्नो ल्यापटपको स्क्रिनमा अनि त्यहीँ गएर त्यो भिसाको बारेमा के के रिक्वायरमेन्ट छ के के भनेछ इजरायल गभर्मेन्टले र हाम्रो गभर्मेन्टले त्यो सबै कुरा त्यस फर्ममा चाहिँ लेखेछ त्यो कुरा म तपाईँहरूलाई यो भिडियोमा सो गराउँछु ल साथीहरू भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक र साथीहरूसँग सेयर गर्न नबिसर्नु होला ल साथीहरू भिडियो सुरु गरौँ ल साथीहरू म चाहिँ आफ्नो ल्यापटपको स्क्रिनमा आइसकेको छु र त्यो भिसा अप्लाई गर्नको लागि के के रिक्वायरमेन्ट चाहियो र भिसामा चाहिँ कति सालको एग्रिमेन्ट छ त्यो सबै कुरा के के चाहियो त्यो सबै कुरा सेलरी कति छ त्यो सबै कुरा यसमा लेखेछ अब तपाईँहरूलाई म एक एकवटा एक्सप्लेन गर्छु यो चाहिँ साथीहरू अपडेट चाहिँ नेपालको श्रम रोजगारबाट आएछ यहाँ चाहिँ माथि लेखेछ नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय वैदेशिक रोजगार विभाग अब यसमा चाहिँ साथीहरू पद चाहिँ के को लागि चाहियो कुन पदको लागि यहाँ चाहिँ लेखेछ सहायक कामदार र यहाँ चाहिँ माग सङ्ख्या कतिजना चाहियो यसमा चाहिँ एक हजार टोटल चाहियो त्यसबाट चाहिँ सत्तर पर्सेन्ट महिला चाहियो र तिस पर्सेन्ट चाहिँ पुरुष चाहियो यहाँ चाहिँ मासिक तलब चाहिँ कति छ सेलरी चाहिँ महिनाको कति छ यहाँ चाहिँ पाँच हजार तिन सय एनआइएस लेखेछ इजरायली रुमुन्द्रामा चाहिँ त्रिपन्न सय इजरायली पैसा त्रिपन्न सय र लगभग चाहिँ सोह्र सय अमेरिकी डलर हुन्छ त्यो चाहिँ सोह्र सय डलर अमेरिकी डलर चाहिँ तलब छ त्यस्तै यहाँ चाहिँ ओभर टाइम के छ अभर टाइम सुविधा ओभर टाइम सुविधामा ओभर टाइम सुविधामा चाहिँ साथीहरू इजरायली सरकारको नियमअनुसार अब जुन इजरायल सरकारको नियम छ त्यो अनुसार चाहिँ तपाईँलाई ओभर टाइम चाहिँ प्राप्त हुन्छ यहाँ चाहिँ लेखेको छ प्रति म प्रति हप्ता काम गर्ने दिन अब चाहिँ साथीहरूलाई तपाईँहरूलाई एक हप्तामा कति दिन काम गर्नुपर्छ त्यो चाहिँ यहाँ लेखेको छ दिनसम्म तपाईँलाई एक हप्तामा काम गर्नुपर्छ यहाँ लेखेको छ प्रति हप्ता काम गर्ने घन्टा एक हप्तामा कति घन्टा काम गर्नुपर्छ यहाँ चाहिँ लेखेको छ बयालिस घन्टा र इजरायली सरकारी अनुसार भुक्तानी दिने अतिरिक्त त्यस्तै यहाँ लेखेको छ वार्षिक विदा एक वर्षमा कति दिन बिदा हुन्छ आ, यो भिसामा चाहिँ इजरायल इजरायल गएपछि कति दिन बिदा हुन्छ एक वर्षमा यहाँ लेखेको छ साथीहरू सम्बन्धित इजरायली अनुसार जुन इजरायलको कानुनको अनुसार छ त्यो चाहिँ एक वर्षमा छुट्टी हुन्छ त्यस्तै यहाँ चाहिँ लेखेछ खाना सुविधा अब म यसलाई अलिकति तल गर्छु अनि त्यस पछाडि यहाँ लेखेछ खाना सुविधा खाना सुविधामा चाहिँ लेखेछ कामदार स्वयंले खर्च बिहोर्ने तपाईँलाई स्वयं खर्चमा चाहिँ खाना पकाएर खानुपर्छ त्यस्तै यहाँ चाहिँ साथीहरू लेखेछ सा बस्ने सुविधा रोजगारदाताले विदेशी कामदार सम्बन्धित नियमनअनुसार सुरक्षित र स्वच्छ सुरक्ष अवसरको प्रबन्ध गर्ने त्यस्तै यहाँ लेखेको छ साथीहरू करार अवधि कति सालको एग्रिमेन्ट छ सा। यहाँ चाहिँ सुरुमा चाहिँ एक वर्ष मात्रै एग्रिमेन्ट हुन्छ इजरायलको लागि अब एक वर्ष पछाडि तपाईँलाई थप्नु इच्छा छ भने यहाँ लेखेछ करार अवधि थप सुविधा तपाईँलाई थप गर्नु छ भने यहाँ थप गर्न सकिन्छ यहाँ लेखेछ थप गर्न सकिन्छ त्यस्तै यहाँ चाहिँ करार अवधि थप गरिएमा हुने अधिकतम करार अवधि अब तपाईँलाई थप गर्नु छ भने भिसा थप गर्नु छ भने एक वर्ष बिताएपछि भिसा थप गर्नु छ भने कति वर्षसम्म थप गरिन पाइन्छ यहाँ चाहिँ पाँच वर्षसम्म मात्रै थप गर्न पाउँछ त्योभन्दा बढी पाउँदैन अब यसमा चाहिँ योग्यता चाहिँ के के चाहियो कति पढे लेखेको चाहियो र कति कति हाइटको कति किलो चाहियो त्यो सबै कुरा यसमा लेखेछ अब यहाँ चाहिँ साथीहरू लेखेछ आवश्यक न्यूनतम योग्यता के के योग्यता छ यो यहाँ चाहिँ एक नम्बरमा फर्स्ट नम्बरमा लेखेछ साथीहरू नेपाली नागरिक हुनुपर्छ तपाईँलाई नेपाली नागरिक भए मात्रै यो भिसा अप्लाई गर्न पाउँछ जस्तै साथीहरू यहाँ ख नम्बरमा लेखेछ पच्चिस वर्ष पुरा भई पैँतालिस वर्ष ननाङेको तपाईँको उमेर चाहिँ पच्चिस वर्षभन्दा माथि र पैँतालिस वर्षभन्दा मुनि हुनुपर्छ त्यस्तै यहाँ चाहिँ ग नम्बरमा लेखेछ कम्तीमा वान पोइन्ट फाइभ मिटर उचाइ र कम्तीमा पैँतालिस किलोग्राम तल भएको तपाईँको हाइट चाहिँ वान पोइन्ट फाइभ मिटर हुनुपर्छ र वेट चाहिँ पैँतालिस किलोग्राम हुनुपर्छ त्यस्तै घर नम्बरमा लेखे छ कम्तीमा दस कक्षा उत्तीर्ण गरी अएनमी वा सिएएम सम्बन्धित नियममा कम्तीमा पन्ध्र महिना अध्ययन पुरा गरेको वा सो वा प्लस टू वा सो सहरको शैक्षिक योग्यता हासिल गरी नेपाल सरकारबाट मान्यता प्राप्त तामिल तालिम प्रदायक संस्थाबाट केयर गिभिङ सम्बन्धित कम्तीमा तिन महिना तालिम प्राप्त गरेको त्यस्तै अङ्ग नम्बरमा लेखेछ प्रवेशाज्ञको लागि प्रक्रिया प्रारम्भ गर्दाको मि मी, मितिमा आवेदन पासपोर्ट म्याद समाप्त हुनु कम्तीमा तिन वर्ष बाँकी रहनुपर्छ रहनु पर्नेछ अब चाहिँ साथीहरू तपाईँलाई अप्लाई गर्नु छ भने तपाईँ अप्लाई गरिरहेछ भने तपाईँको पासपोर्टमा चाहिँ तिन वर्षको चाहिँ टाइम हुनुपर्छ मात्रै अप्लाई गर्न पाउँछ त्यस्तै यहाँ चाहिँ च नम्बरमा लेखेछ विगत इजरायल गई कार्य नगरेको तपाईँ चाहिँ फर्स्टचोटि इजरायल गइरहेछौ त्यो मान्छे चाहिँ मात्रै भर्न पाउँछ अब जुन साथीहरू एकचोटि फर्केर आइसकेछ इजरायलबाट तिनीहरूको लागि यो भिसा छैन त्यस्तै यहाँ चाहिँ छ नम्बरमा छ लेखेछ यहाँ चाहिँ बाबु आमा पति पत्नी छोरा छोरी इजरायल बसोबास नगरेको वा कार्य नरहेको तपाईँको चाहिँ यहाँ चाहिँ साथीहरू लेखेछ सा, बुबा आमा पति पति पत्नी छोराछोरी र जु जो, जति फ्यामिलीमा छ कुनै मान्छे चाहिँ इजरायलमा अघि बसिरहेछ भने त्यो मान्छे एप्लाई गर्न पाउँदैन त्यस्तै साथीहरू यहाँ चाहिँ ज नम्बरमा लेखेछ शारीरिक सा, मानसिक रूपमा स्वास्थ्य रहेको कुनै प्रकारको जीर्ण रोगहरू रोग हेपाटाइटिक रोग, भिरिङ्गी गोनोरिया एड्सबाट सग्रित नभएको ग्रुङ्गो सामना समान उचाल्न सक्ने लगायत सहारा केन्द्रमा सहायक कामदारको रूपमा कार्य गर्ने समर्थक भएको र दुवै दुर्व्यमाना नलागेको यसमा त्यस्तै चाहिँ साथीहरूको दरखास्त दिने प्रक्रिया अब चाहिँ तपाईँलाई फर्म कसरी भर्ने हो त्यो कुराहरू पनि यसमा लेखेछ त्यो यसमा चाहिँ धेरै कुराहरू लेखेछ तपाईँहरूलाई पढ्नु इच्छा छ भने यसलाई यो भिडियोको डिस्क्रिप्सनमा एउटा लिङ्क छ सा साथीहरू त्यहाँ गएर तपाईँ चाहिँ पढ्न पाउँछ अब म चाहिँ फर्स्ट टाइममा भनेको थियो साथीहरूलाई यसमा चाहिँ एप्लाई कसरी गर्ने हो अनलाइनबाट त्यो कुराको बारेमा म तपाईँहरूलाई एकचोटि भनिदिन्छु साथीहरू यसलाई अप्लाई गर्नको लागि तपाईँहरूलाई यो भिडियोको कमेन्टमा कमेन्ट गर्नुपर्छ होइन यो भिडियो बनाइदेऊ फर्म भरेर फर्मको भिडियो बनाइदेऊ भनेर मलाई कमेन्ट गर्नुहोस् बिसजनाको कमेन्ट आयो भने म अर्को दिन चाहिँ भिडियो बनाएर हालिदिन्छु ल साथीहरू आजको भिडियोमा यत्तिकै साथीहरू भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक गरेर जानुहोला र साथीहरूसँग सेयर गर्न नबिसर्नुहोला ल साथीहरू अब म भेट्छु नेक्स्ट भिडियोमा